स्लाइड देखिरहेछ? छैन म्याम। छैन। छैन म्याम। एकचोटि आएको थियो अनि गयो। छैन म्याम। म्याम आयो होइन? आछ। यस म्याम। ल आजबाट चाहिँ हामी च्याप्टर 1 सुरु गर्छौँ है। अस्ति हामीले इन्ट्रोडक्सन क्लासमा पनि डिस्कस गरेको थियो। यो च्याप्टरबाट तिमीहरूको 7 मार्क्सको क्वेसन आउँछ इक्जाममा है। यो च्याप्टर इज बेसिकली अ रिभ्यू च्याप्टर नै हो। हामीले पहिल्यै पढेको कुराहरूको नै रिभ्यू हुन्छ। यसमा खासै नयाँ कुरा त केही पनि छैन है। थोरै लास्टको पोर्सनमा मात्रै नयाँ कुराहरू छ, अगाडिको कुराहरू चाहिँ पुरानो नै हो। सो अगाडि चाहिँ अलिकति हामी कम टाइम इन्भेस्ट गरौँला, पछाडि चाहिँ बढी टाइम इन्भेस्ट गरौँला। सो सुरुमा इन्ट्रोडक्सनमा चाहिँ हामी चाहिँ थ्योरी अफ कम्पिटिसन भनेको के हो एन्ड वाट डज इट डु भन्ने कुराबाट सुरु गर्छौँ, जुन हामीले अस्ति इन्ट्रोडक्सन क्लासमा पनि गरेकै हो होइन। थ्योरी अफ कम्पिटिसन भनेर चाहिँ इट्स अ फिल्ड अफ स्टडी द्याट इज युज टु डेभलप फर्मल म्याथमेटिकल मोडल्स अफ कम्पिटिसन द्याट रिफ्लेक्ट रियल वर्ल्ड कम्प्युटर्स भन्छ। अब जे भने पनि के हो त थ्योरी अफ कम्पिटिसन भनेर के हो त हामीले अस्ति पनि डिस्कस गरेको थियो। इट्स द स्टडी अफ अटोमाटा हो, अटोमाटाको स्टडी अथवा भनौँ म्याथमेटिकल मोडलको स्टडी हो। र अर्को चाहिँ के हो त इट इज अबाउट दि स्टडी अफ द कम्प्युटेसनल प्रब्लम होइन। यदि कुनै प्रब्लमको सोल्युसन छ भने त्यो प्रब्लम चाहिँ हामीले कति इफिसियन्टली सल्भ गर्न सक्छौँ त्यसको स्टडी भनेको चाहिँ टिओसी हो भनेर हामीले अस्ति डिस्कस गरेका थियौँ। बेसिकल्ली टिओसीलाई हामीले 3टा एरियामा डिभाइड गर्न सक्छौँ। यो फिल्ड अफ स्टडीलाई चाहिँ हामीले 3टा एरियामा डिभाइड गर्न सक्छौँ। द फर्स्ट एरिया इज अटोमाटा थ्योरी, सेकेन्ड इज कम्प्युटेबिलिटी थ्योरी एन्ड द थर्ड वान इज द कम्प्लेक्सिटी थ्योरी। वेयर दि अटोमाटा थ्योरीले के कुरा हामीलाई दिन्छ त, के कुरा बुझाउँछ त भन्दाखेरि चाहिँ अटोमाटा थ्योरी डिल्स विथ definitions and properties of different types of computational models. Different types of machines को बारेमा चाहिँ यसले हामीलाई बुझ्नको लागि मद्दत गर्छ है। जसमा a total of 4वटा टाइप्स अफ अटोमाटा हुन्छ भनेर हामीले अस्ति डिस्कस गरेका थियौँ। त्यसमा we'll discuss about 3 automatas in the whole course, where the first automata is the finite automata. These types of automatas are the simplest automata that exist. यो खालको अटोमाटाको चाहिँ मिनिमम 2टा स्टेटबाट सुरु हुन्छ र म्याक्सिमम तिम्रो डिजाइनको कम्प्लेक्सिटीमा भर पर्छ। के कस्तो खालको प्रब्लमको लागि मसिन डिजाइन गरे हो त्यो अनुसार साइज डिफर हुन्छ, तर मिनिमम चाहिँ एउटा सिम्पल फाइनाइट स्टेट अटोमाटामा चाहिँ 2टा स्टेट चाहिँ हुन्छ। मिनिमम 2टा स्टेटबाट चाहिँ हामी सुरु गर्छौँ है। अब यो फाइनाइट स्टेट अटोमाटाहरू चाहिँ कता कता युज हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो हार्डवेयर डिजाइन्सहरूमा, जस्तै अस्ति मैले सबैभन्दा सिम्पलेस्ट इक्जाम्पल अफ फाइनाइट स्टेट अटोमाटा भनेको चाहिँ फ्यान हो भनेको थिएँ नि होइन। जहाँ के छ त एउटा फ्यान चाहिँ मिनिमम उसको 2टा स्टेट हुन्छ, या त अन स्टेट हुन्छ या अफ स्टेट हुन्छ। एउटा इनपुट ट्रिगर गरेपछि स्विच अन गरे पछाडि ऊ के हुन्छ त अफ स्टेटबाट अन स्टेटमा ट्रान्जिट हुन्छ भने स्विच अफ गरे पछाडि अन स्टेटबाट अफ स्टेटमा ट्रान्जिट हुन्छ। सो भेरियस हार्डवेयर, अब फ्यानको पनि हामीले पहिला त डिजाइनै बनाउनु पर्यो होइन, हार्डवेयर डिजाइन बन्छ, त्यसपछि मेकानिकल पार्टहरू जोइन भएर एन्ड देन द फिजिकल थिङ बन्ने हो नि त है। सो फाइनाइट स्टेट अटोमाटा चाहिँ बेसिकली मसिन डिजाइन्सहरूमा, हार्डवेयरको डिजाइन्सहरूमा युज हुन्छ, टेक्स्ट प्रोसेसिङमा युज हुन्छ। अब टेक्स्ट प्रोसेसिङ भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जुन नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेर तिमीहरूले सुने होला, हामीले बोलेको मान्छेले बोल्ने भाषा होइन, हामीले युज गर्ने नेचुरल भाषालाई चाहिँ मसिनले बुझ्ने भाषामा हामी कन्भर्ट गर्छौँ भनेको मसिनलाई पनि हाम्रो भाषा चाहिँ बुझ्ने बनाउने प्रोसेसलाई चाहिँ हामीले टेक्स्ट प्रोसेसिङ भन्छौँ। अनि त्यसमा पनि हामीले त बोल्दाखेरि त मैले खर्र बोल्दाखेरि त एउटा सेन्टेन्स बोलिरहेको हुन्छु, कहिलेकाहीँ एउटा प्याराग्राफ बोलिरहेको हुन्छु होइन। मसिनले त त्यो एउटा पुरै सेन्टेन्सलाई एकैचोटि त प्रोसेस गर्न त सक्दैन। उसले के गर्छ त भन्दाखेरि मैले बोलेको एउटा सेन्टेन्सलाई उसले पहिला सुरु वर्डमा टुक्राउँछ, त्यसपछि वर्डबाट लेटरमा टुक्राउँछ, लेटर लाई पनि के हुन्छ त भन्दाखेरि फेनमहरूमा चाहिँ टुक्राउँछ। फेनम भनेको चाहिँ हाम्रो भाषाको सबैभन्दा स्मलेस्ट युनिट हो है। सो हाम्रो कस्तो हुन्छ भने
हामीले बोल्ने शब्दहरू भनेको केबाट बनिरहेको हुन्छ त यिनै फेनमहरूबाट बनेको हुन्छ। जस्तै आ का भन्छौँ हामी, इकार आकार भन्छौँ होइन। योहरू मिलेर चाहिँ एउटा शब्द बनाएको हुन्छ। सो टेक्स्ट प्रोसेसिङमा चाहिँ के हुन्छ त एउटा एक लाइनको सेन्टेन्स छ भने त्यसलाई पहिला शब्दमा टुक्रा गरिन्छ, त्यस पछाडि इन्डिभिजुअल लेटरमा टुक्रा पारिन्छ, त्यसपछि कता स्मलेस्ट युनिटमा टुक्रा पारिन्छ, फेनममा टुक्रा पारिन्छ। सो दिस गोज इन स्टेप बाई स्टेप प्रोसेस। सो डिफ्रेन्ट स्टेटहरूबाट गुज्रिन्छ क्या एउटा स्टेटमा सेन्टेन्सलाई वर्डमा टुक्राउने, नेक्स्ट स्टेटमा वर्डलाई फेरि लेटरमा टुक्राउने होइन। सो दिस प्रोसेस चाहिँ हामीले स्टेप बाई स्टेप चाहिँ रन गर्छ। सो फाइनाइट स्टेट अटोमाटाले जसरी प्रोसेसिङ गर्छ त्यसरी नै टेक्स्ट प्रोसेसिङहरू चाहिँ हुन्छन् है। अर्को भनेको चाहिँ कम्पाइलर डिजाइनमा पनि फाइनाइट स्टेट अटोमाटा चाहिँ युज हुन्छ, जुन हामीले अस्ति पनि डिस्कस गरेको थियो। कम्पाइलरको काम के भयो त एउटा ट्रान्सलेट गर्छ, एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने काम गर्छ। सो त्यहाँ पनि एकैचोटि त ट्रान्सलेट हुँदैन, देयर आर भेरियस स्टेप्सहरू होइन। सो इन डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट इनपुट लिएर डिफ्रेन्ट आउटपुट दिन्छ भनेदेखि चाहिँ द्याट वर्किङ मेकानिजमलाई चाहिँ अटोमाटा भनेर भन्छौँ। सो फाइनाइट अटोमाटा चाहिँ यो फिल्डहरूमा चाहिँ युज हुन्छ। अब नेक्स्ट भनेको चाहिँ अर्को खालको कम्प्युटेसनल मोडल भनेको चाहिँ यहाँ कन्टेक्स्ट फ्री ग्रामर भनेको छ, which is a grammar that generates a language called as context free language which is accepted by a push down automata है। सो सेकेन्डमा हामीले पढ्ने भनेको पुश डाउन अटोमाटा नै पढ्ने हो, तर वी बिगिन फ्रम ग्रामरबाट बिगिन गरेर अनि हामी चाहिँ डिजाइन अफ पुश डाउन अटोमाटामा जान्छौँ। सो अब यो पुश डाउन अटोमाटाहरू चाहिँ केमा युज हुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू बनाउनको लागि। अब प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा धेरै सिन्ट्याक्सहरू हुन्छ होइन, त्यो सिन्ट्याक्सहरूको डेभलपमेन्टको लागि चाहिँ कन्टेक्स्ट फ्री ग्रामर युज हुन्छ र आर्टिफिसियल इन्टेलिजेन्समा पनि यसको युजेसहरू छ है। त्यसपछि थर्ड भनेको चाहिँ तिमीले हाम्रो चाहिँ के छ त भन्दाखेरि ट्युरिङ मसिन, जुन मैले अस्ति पनि भनेको थिएँ। दिस इज द थियोरिटिकल मोडल अफ टुडेज डिजिटल कम्प्युटर है। हाम्रो अहिलेको युगमा युज हुने डिजिटल कम्प्युटरको डिजाइन चाहिँ अथवा मोडल चाहिँ ट्युरिङ मसिनबाट आएको हो। र के भनिन्छ भनेको थिएँ अस्ति भन्दाखेरि एनी प्रब्लम विच क्यान नट बी सल्भ बाई अ ट्युरिङ मसिन इज क्यान नट अल्सो बी सल्भ बाई एनी मसिन एक्जिस्टिङ टुडे भन्ने एउटा थ्योरी त आएको छ भनेर पहिले नै भनेको थिएँ होइन। सो यो ट्युरिङ मसिनको चाहिँ इम्प्लिमेन्टेसन कहाँ त भन्दाखेरि हाम्रो घरमा हामीले चलाइरहेको डेस्कटप कम्प्युटर अथवा ल्यापटप कम्प्युटर जे भनौँ हामीले चलाएको मसिनको डिजाइन भनेको ट्युरिङ मसिनबाट आएको हो। सो विल स्टडी अबाउट दिस 3 अटोमाटा इन दिस कोर्स एन्ड यो होल 3टा अटोमाटाको स्टडीलाई चाहिँ हामीले अटोमाटा थ्योरीभित्र राख्छौँ है। त्यसपछि भनेको कम्प्युटेबिलिटी थ्योरी। सो कम्प्युटेबिलिटी थ्योरीमा चाहिँ हामी के पढ्छौँ अथवा यसले हामीलाई के को आन्सर दिन्छ त भन्दाखेरि what can be computed and are there any problems that no program can solve. So computability theory deals with finding out all those problems which are solvable है। कम्प्युटेबिलिटी थ्योरीले चाहिँ के गरिदिन्छ त तिमीलाई यदि कुनै प्रब्लम दिइएको छ भने त्यो प्रब्लमलाई चाहिँ क्याटेगोराइज गर्ने काम गर्छ। क्याटेगोराइज भनेको चाहिँ सल्भेबल हो कि अथवा अनसल्भेबल हो भन्ने कुरामा चाहिँ तिम्रो के गरिदिन्छ त क्याटेगोराइजेसन गरिदिने काम गर्छ। त्यसपछि हामीसँग छ कम्प्लेक्सिटी थ्योरी भनेर। कम्प्लेक्सिटी थ्योरीले चाहिँ के क्वेसनको आन्सर दिन्छ त भन्दाखेरि इफ एनी प्रब्लम इज सल्भेबल देन हाउ इफिसियन्टली द्याट प्रब्लम क्यान बी solved or that problem can be computed. So basically it gives you the idea of efficiency of any algorithm in terms of the space and time complexity. So space and time complexity भनेको चाहिँ कति थोरै समयमा तिमीलाई रिजल्ट उसले प्रोसेस गरेर दिन सक्छ र कति मिनिमम स्टोरेज युज गरेर तिम्रो सिस्टमको कति मिनिमम स्टोरेज युज गरेर कति फास्ट चाहिँ तिमीलाई कति फास्टर चाहिँ तिमीलाई चाहिँ सोल्युसन दिन सक्छ, त्यसको आधारमा चाहिँ एउटा भन्दा अर्को अल्गोरिदम चाहिँ बेटर हुन्छ भन्ने खालको आइडिया चाहिँ हामीलाई कम्प्लेक्सिटी थ्योरीले दिन्छ है। सो विल कभर दिस 3 थिङ्स ड्युरिङ आवर होल कोर्स। अब यो कुरा तिमीहरूलाई अब नोट बनाउनको लागि चाहिँ अब म सँगसँगै क्लासमा नोट बनाउने हो भनेदेखि चाहिँ तिमीहरूलाई के गर्छु भनेपछि म बुझाउने कुरा चाहिँ आई राइट होइन, म यहीँ एक्सप्लेन गर्दै बुझाइदिन्छु अनि थ्योरी चाहिँ स्लाइड देखाउँछु, स्लाइडबाट सारा है। सो यु क्यान लाइक नोट डाउन गर्ने छ सबैजनाले कपी बोकेर बसेको छ अगाडि भनेदेखि यु क्यान नोट इट डाउन
के छ सँगसँगै नोट बनाउँदै जाने हो कि स्लाइड भयो पुग्छ तिमीहरूलाई? नोट बनाउँदै जाउँ। स्लाइड भयो हुन्छ होला बुक छैन म्याम नोट बनाउँदै होइन जाउँ। नोट बनाए सहिले हुन्छ नि। नोट बनाउँदै जाउँ नोट म्याम। बनाउँदै जा ल नोट बनाउँदै जाने हो भने टाइम चाहिँ धेरै वेस्ट नगरौँ है त। टाइम वेस्ट नगरिकन म लेख भन्छु अनि यु क्यान राइट। ल अब यति चाहिँ नोट डाउन गर एन्ड विल मुभ अहेड है त। ल अब तिमीहरू सबैजनालाई क्यामेरा अन गर न भनेर अस्ति पनि भनेको हो, कसैले क्यामेरा अन गर्दैन? ए मेरो अन्तिममा पिडिएफ हुन्छ होइन यसको यो लिस्ट सरको? म यसको तिमीहरूलाई पिडिएफ त दिन्छु। पिडिएफ त दिन्छु बट आफै नोट बनायो भनेदेखि बनाउँदाखेरि लेख्दाखेरि पनि दिमागमा केही बस्छ नि त। इट विल बी हेल्पफुल। एकचोटि सुनेर अनि फेरि एकचोटि लेखेर पछि पढ्दाखेरि हेल्पफुल हुन्छ नि त। ल सँगसँगै बनाउँदै जाउँ है त। हतार गरेर केही काम छैन, बुझ्दै जानुपर्छ। यो लबी चाहिँ ओपनै राखिदिनु पर्ला, यसै धेरै डिस्टर्ब भयो यताबाट उता गर्दा। स्लाइड देखिरहेछ होइन तिमीहरूले? छ म्याम। देखिरहेछ म्याम। ओके मैम लिखेर
भयो म्याम। भयो सबैको भयो ल भयो भयो नेक्स्ट गर भयो भयो। ल सो अब चाहिँ हामी हाम्रो कोर्समा चाहिँ छ विच इज 1.1मा चाहिँ हामीसँग छ इन्ट्रोडक्सन टु सेट थ्योरी अब यो कुरा त तिमीहरूले नै बढी एक्सप्लेन गर्न सक्छ होला हैन तिमीहरू भन त सेट भने के हो भन त हाउ डु यु डिफाइन अ सेट Collection of well-defined objects. कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स हैन वेल डिफाइन्ड अब्जेक्ट्स भने चाहिँ क्यारेक्टरिस्टिक भएको डोमेन रेन्ज थाहा भएको क्यारेक्टरिस्टिक्स थाहा भएको भनेपछि कुनै पनि एउटा सेटको इलिमेन्ट हुनलाई चाहिँ के हुनु पर्यो त एउटा सेट फर्म हुनलाई चाहिँ के हुनु पर्यो त त्यो सेटमा भएको सबै इलिमेन्ट्सहरुमा के हुनु पर्यो कमन क्यारेक्टरिस्टिक्स हुनु पर्यो हो कमन प्रपर्टिज हुनु पर्यो त्यो भएन मात्रै इट विल मेक अप टु बी अ सेट है जस्तै एउटा सेटमा चाहिँ मैले मानौ सेट ए इक्वल्स टु डग अनि क्याट प्यारोट र पिजन राख्यो भने विल इट फर्म अ सेट अर नट म्याम तपाईँ स्क्रिन सेयर गर्नु भएको छ कि छैन छैन अहिले मैले के पनि सेयर गरेको छैन भन त मैले एउटा सेट बनाएँ सेट ए इक्वल्स टु सिंक्रोनाइज नहुँदो रहेछ यसले त
जस्तै मैले सेट ए भनेर बनाएँ हैन, अनि मैले यहाँ लेखेँ पिग कमा पिजन कमा क्याट कमा डग लेखेँ। यो सेट हो कि होइन होला भन त मलाई। एनिमल को सेट होइन हो किन किन हो भन्दा चाहिँ हो किन हो कि सेट होइन अफ होला लिभिङ त? थिङ्स सेट अफ होइन लिभिङ थिङ होइन होइन भन्नेले किन होइन भन त? पिजन अल डिफ्रेन्ट भयो बर्ड बर्ड नै छ पिजन बर्डहरू पिजन चाहिँ बर्ड भयो, अरू चाहिँ सबै के भयो त? एनिमल भयो भनेपछि वेल डिफाइन्ड चाहिँ भएन है। सो ऱ्यान्डमली मैले यसरी लेखिदिँदाखेरि चाहिँ आई क्यान नट कल इट अ सेट। तर फेरि मैले तिमीलाई क्वेसनमा के भने त के भन्छ फर्म अ सेट अफ 4 लिभिङ थिङ्स भन्यो भने चाहिँ फेरि यसलाई के भन्न पाए त? सेट भन्न पाए। सो कन्टेक्स्टमा पनि फरक पर्नु जान्छ है। सो जेनरली सेट भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो त? इट इज अ फाइनाइट कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स भनेर भन्नु पर्यो होइन। त्यहीँनिर मैले त्यो पिजन हटाइदिएँ भनेदेखि चाहिँ इट विल बिकम अ सेट अफ एनिमल्स अथवा भनौँ अझै स्पेसिफिकली डोमेस्टिक एनिमल्स भनेर भन्न पाइयो है। अब हामीले के भनिसक्यो भने त सेट भनेको इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। अब एभ्री अब्जेक्ट इन द्याट सेटलाई हामीले के भन्छौँ त? त्यसको मेम्बरलाई चाहिँ हामीले के भन्छौँ त? इलिमेन्ट्स भनेर भन्छौँ है। सो त्यहाँ ए इक्वल्स टु पी कमा क्याट कमा डग छ भने त्यो पिगलाई पनि इलिमेन्ट भन्यो, क्याटलाई पनि इन्डिभिजुअल अब्जेक्टलाई हामीले इलिमेन्ट्स भनेर भन्यो। अब त्यो बाहेक सेटमा चाहिँ सेटको चाहिँ कतिवटा टाइप हुन्छ होला? व्हाट आर द टाइप्स अफ सेट द्याट यु नो? के टाइपहरू छ भन त? all set नल सेट युनिट सेट फाइनाइट Okay. सेट इन्फाइनाइट सेट सबसेट एउटा नल सेट भन्यो है। एकजनाले एउटा भनेको नल सेट र अर्को चाहिँ के छ अरे? युनिट टेस्ट पनि हुन्छ सेट पनि हुन्छ होला के पनि हुन्छ अरे? बुझिएर। युनिट सेटकै एउटा मात्र इलिमेन्ट भयो भने फाइनाइट सेट त्यसलाई हामीले सिङ्गलटन सेट भनेर भन्छौँ है। त्यसपछि अर्कोले के भनिरहेछ? फाइनाइट सेट। पनि हुन्छ होला इन्फाइनाइट त्यसपछि सेट अर्को हुने भयो इन्फाइनाइट सेट। अनि अर्को के पनि भनिरहेको थियो युनिभर्सल एकजनाले? सेट पनि सबसेट पनि भनिरहेको थियो अर्कोले है। त्यसपछि अर्कोले Proper एकजनाले के subset. भन्यो भर्खरै? युनिभर्सल सेट युनिभर्सल पनि सेट हो है। सो टाइप्स अफ सेट भनेर हामीले पढ्यौँ भन्नु पर्यो भनेदेखि चाहिँ है नम्बर 1 मा हामीसँग के छ त? नल सेट। नल सेट भनेको कस्तो सेट त? जसमा चाहिँ कुनै पनि इलिमेन्ट नै छैन अथवा त्यसलाई अर्को नाम हामीले इम्टी सेट भनेर पनि भन्छौँ। अ सेट द्याट हेज नो इलिमेन्ट एट अल भन्यो भने त्यसलाई हामीले के भन्यौँ त? इम्टी सेट अथवा नल सेट। इम्टी सेट अथवा नल सेटलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? व्हाट इज द नोटेसन? फाइलै हो क्या फाइ सो इम्टी सेटलाई अथवा नल सेटलाई हामीले फाइलले रिप्रेजेन्ट गर्नुपर्यो हो। सिङ्गल सेट सिङ्गलटन सेट भनेर चाहिँ के भयो त? कसैले यसलाई युनिट सेट भनेर पनि नाम दिइरहेको थियो है। यसको नाम चाहिँ सिङ्गलटन सेट हो। त्यो भनेर चाहिँ कस्तो त? अ सेट कन्सिस्टिङ अफ अ सिङ्गल इलिमेन्ट। एउटा मात्रै इलिमेन्ट छ भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्यौँ त? सिङ्गलटन सेट भनेर भन्यौँ है। अब फाइनाइट सेट भनेर चाहिँ कस्तो? कस्तो सेटलाई फाइनाइट भन्ने हामीले? लिमिटेड नम्बर रेंज एउटा सर्टेन रेंज को So if we have a set that consists of finite number of elements भन्यो भने चाहिँ त्यो के भयो त? Finite set भयो। जस्तै मैले a set of all the stars in the universe भन्यो भने is it a finite set or infinite set? इन्फाइनाइट Infinite भयो। किन भने इन्फाइनाइट काउन्टेबल भएन त्यो भ्यालु हैन। त्यहीँनिर मैले a set of number between 2 to 10 भनेर भनिदिएँ भने it becomes फाइनाइट सेट है त। सो फाइनाइट भयो भने चाहिँ जसमा चाहिँ काउन्टेबल नम्बर अफ इलिमेन्ट्स छ भनेदेखि त्यो फाइनाइट भयो। अनकाउन्टेबल नम्बर अफ इलिमेन्ट्स छ भने त्यो इन्फाइनाइट भयो। युनिभर्सल सेट भने चाहिँ के त? युनिभर्सल सेट भन्ने चाहिँ कस्तो होला त? दुईटा त्यसबाट सेट भएको सबै भयो अरू सेट पनि बनाउन मिल्ने collection of all elements in a set. So
युनिभर्सल सेटलाई हामीले चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि अ सेट द्याट हेज अल द इलिमेन्ट्स इन द युनिभर्स अफ डिस्कोर्स भन्छ है। अब वाट इज युनिभर्स अफ डिस्कोर्स होइन, जुन डोमेनको चाहिँ इलिमेन्टलाई लिएर चाहिँ मलाई सेट बनाउनु छ त्यो डोमेनको सबै इलिमेन्ट कन्सिस्ट गर्ने सेटलाई चाहिँ हामीले युनिभर्सल सेट अथवा युनिभर्स अफ डिस्कोर्स भन्छौँ। जस्तै मलाई चाहिँ यदि वी हेभ टु मेक अ सेट ए इक्वल्स टु सेट कन्सिस्टिङ अफ नम्बर बिट्विन 2 to 10 भनेर गर्नु पर्यो भने त्यसको लागि युनिभर्सल सेट के भयो त, सेट अफ अल द नेचुरल नम्बर्स होला होइन। सो सेट अफ नेचुरल नम्बर्सबाट नेचुरल नम्बर्स भन्यो भने के भयो 1 2 3 4 जुन मैले काउन्ट गर्न सक्छु, अथवा काउन्टिङ नम्बर्स भन्ने होला होइन। त्यो भन्यो भने के भयो त 1 2 3 4 बाट जुन चाहिँ मैले काउन्ट गर्न सक्ने नम्बर छ त्यो सेटबाट चाहिँ मैले अर्को सेट के फर्म गर्न सक्छु त, सेट ए इक्वल्स टु नम्बर बिट्विन 2 to 10 भन्यो भने 2 3 4 देखि 10 सम्म हुने भयो। सो कुनै पनि एउटा डोमेनबाट चाहिँ मलाई सेट बनाउनु छ भने त्यो डोमेनको सबै इलिमेन्ट कन्सिस्ट गर्ने सेटलाई चाहिँ हामीले के भन्छौँ त, युनिभर्सल सेट भन्छौँ। अब वाट इज सबसेट त त्यसो भए? सबसेट भन्ने चाहिँ के होला त? युनिभर्सल सेटबाट बनेको अरू सेटहरू। युनिभर्सल सेटबाट बनेको कुनै पनि एउटा गिभन सेटबाट तिमीले युनिभर्सल सेटै भन्न परेन होइन। कुनै पनि एउटा गिभन सेट छ र त्यसबाट चाहिँ सर्टेन इलिमेन्ट्सहरू निकालेर तिमीले अर्को सेट फर्म गर्छौ भनेदेखि त्यो नयाँ सेटलाई चाहिँ हामीले के भन्छौँ त, सबसेट भन्छौँ। जस्तै मैले तिमीलाई यु इज इक्वल्स टु 1 to 10 दिएँ होइन, र त्यहाँबाट चाहिँ तिमीले ए इक्वल्स टु 2 4 6 8 निकाल्यो भनेदेखि चाहिँ ए विल बी सबसेट अफ यु है त। सो गिभन सेटबाट चाहिँ नयाँ थोरै इलिमेन्ट्सहरू पिक गरेर अथवा एक्ज्याक्ट सेम इलिमेन्ट्सहरू पनि पिक गर्न पाइन्छ। फेरि इट्स नट द्याट लेस नै पिक गर्नुपर्छ भन्ने होइन। युमा चाहिँ 1 देखि 10 छ भने एमा पनि 1 देखि 10 तिमीले राख्न सक्छौ, तर युबाट चाहिँ पिक गरेर बनाएको नयाँ सेटलाई चाहिँ हामीले के भन्छौँ त, सबसेट भनेर भन्छौँ है त। र यो चाहिँ भयो तिम्रो सेटको इन्ट्रोडक्सन। अब यो बाहेक सेटको यो त खालि टाइप्स अफ सेट भयो होइन। सेटमा चाहिँ हामीले सर्टेन अपरेसन्सहरू नि पर्फर्म गर्छौँ नि। यसमा एउटा हामीले सेटमा अपरेसन्सहरू के पर्फर्म गर्छौँ याद छ? सेट अपरेसन्सहरू युनियन, इन्टरसेक्सन यु 1 मा के हुन सक्छ, युनियन। युनियन भनेको कस्तो खालको अपरेसन हो भन त? दुईटा डिफरेन्ट सेटहरू मिलाउने। दुईटा डिफरेन्ट सेटहरू मिलाउने। जस्तै मैले एमा चाहिँ 1 2 र 3 राखेँ होइन, अनि बीमा चाहिँ 3 कस्तो पेन पनि 3 4 र 5 राखेँ भने ए युनियन बी भनेको चाहिँ के हुन्छ त? वाट विल बी द इलिमेन्ट अफ ए युनियन बी भन त? 1 2 1 3 2 4 3 4 5 So the element of set A union B would be 1 2 3 4 and 5. So A union B भनेको कस्तो खालको सेट अपरेसन रहेछ त? The operation that combines the element of given sets है। मलाई जतिवटा सेट दिइरहेको छ त्यो दुईटा सेटमा भएको सबै इलिमेन्टहरूलाई मैले कम्बाइन गरेर एउटा थर्ड सेट बनायो भने चाहिँ त्यो अपरेसनलाई चाहिँ हामीले के भन्छौँ त, युनियन अपरेसन भनेर भन्छौँ। भने अर्को के हुन्छ त, वाट इज द नेक्स्ट सेट द्याट यु नो, सेट अपरेसन द्याट यु नो? 2 मा के हुन्छ? इन्टरसेक्सन है। सो इन्टरसेक्सनमा के हुन्छ त? So same set, A equals to 1 2 3, B equals to 3 4 5. What will be the element of A intersection B? 3 3. So it is the operation, it is the set operation that only picks the common element between the two sets. अब जतिवटा सेट तिमीलाई दिएका छन् ती सेटहरुमा भएको कमन इलिमेन्टलाई पिक गर्ने अपरेसनलाई चाहिँ we call as intersection. अर्को के हुन्छ होला? Complement of set. Complement of set. So complement of set भने चाहिँ कस्तो त? जस्तै मलाई A भन्ने सेट छ 1 2 3
मलाई ए को कम्प्लिमेन्ट निकाल्नु पर्यो हाउ डु यु के भन्छ रिप्रेजेन्ट कम्प्लिमेन्ट कम्प्लिमेन्टलाई हामीले कसरी लेख्छौँ व्हाट इज द नोटेसन बार ए माइनस यु ए को बार टाउकोमा बार यो लेखे पनि भयो अथवा यस्तो पनि देख्छ है ए ड्यास यो देख्यो भने पनि द्याट्स कम्प्लिमेन्ट सो वाट विल बी द कम्प्लिमेन्ट अफ ए भन्ने सेटको चाहिँ कम्प्लिमेन्ट के छ त इफ आई विल गिभ युनिभर्सल सेट एज है माथि लेखिदिन्छु मसँग चाहिँ युनिभर्सल सेट चाहिँ 0 1 2 3 4 र 5 छ अरे मानौ इफ दिस इज माई युनिभर्सल सेट what is the element what will be the element of a complement 0 4 5 0 4 5 4 र 5 so complement भने के operation रहेछ त when you are provided with an universal set and another set मा नभएको तर युनिभर्सल सेटमा भएको हो सो ए कम्प्लिमेन्ट भने हामीले कसरी निकाल्यो त युनिभर्सल सेट माइनस ए गरेर चाहिँ ए कम्प्लिमेन्ट निकाल्यो अब यहाँ हामीले जुन माइनस गर्यो नि यो माइनस भन्ने सेट अपरेसनलाई के भन्छौँ हामीले यसको केही नाम छ नि एउटा यो अपरेसनलाई के भनिन्छ डिफरेन्स यो अपरेसनलाई के भनिन्छ त सेट डिफरेन्स भन्छ सो अनदर फर्म अफ सेट अपरेसन भने चाहिँ के हो त डिफरेन्स हो सो डिफरेन्स चाहिँ हामीले कसरी निकाल्ने भयो जस्तै मसँग ए र बी भन्ने दुईटा सेट छ भने ए माइनस बी को एलिमेन्ट के हुने भयो अब हेर त माथि ए मा हेर बी मा हेर एलिमेन्ट ए मा चाहिँ 1 2 3 छ बी मा 3 4 5 छ भने 1 र 2 सो ए माइनस बी ले हामीलाई के दिन्छ त ए र बी मा भएका कमन एलिमेन्टलाई हटाएर ए मा जे बाँकी रहन्छ त्यो चाहिँ के हुन्छ त ए माइनस बी ले दिने भयो सो बी माइनस ए ले के दिने भयो त अब्भियसली 4,5 दिने भयो सो दिज आर द सेट अपरेसन्स द्याट वी पर्फर्म है त ल यति कुरालाई चाहिँ अब लेट्स नोट इट डाउन ठिक छ है यहाँसम्म यो त तिमीलाई थाहा नै भएको कुरा भयो ल यति कुरालाई नोट डाउन गर सो अघि हामीले डिस्कस गरेको कुरालाई नै यहाँ लेखेको छ है सेट भने इट्स अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट हो र यसलाई चाहिँ हामीले के गर्छौँ त रिप्रेजेन्ट गर्नको लागि इङ्ग्लिसको अल्फाबेटको चाहिँ हेल्प लिन्छौँ जेनरली रिप्रेजेन्टेड विथ क्यापिटल लेटर होइन सेटलाई चाहिँ हामीले क्यापिटल लेटरले चाहिँ रिप्रेजेन्ट गर्छौँ र यसमा कन्सिस्ट गर्ने सबै अब्जेक्ट्सहरूलाई चाहिँ हामीले इलिमेन्ट्स भनेर भन्छौँ है र के हुनु पर्यो त यो कुनै पनि सेट फर्म हुनको लागि यो इलिमेन्टहरूमा चाहिँ एउटा कमन प्रपर्टिज चाहिँ हुनु पर्यो ल गरौँ सबैजना लेखौँ
भयो म्याम तपाईँको म्युट छ जस्तो छ तपाईँ यत्तिकै म बोलेको थिएन अहिले ए म्युटै मैले त बस्यो म्युट तिमी सारिरा छौ भनेर म्युटै बस्यो हो म्याम अगाडिको एकचोटि देखाइदिनु न अगाडिको ल भएपछि भयो भन है भयो भयो भयो
सकियो सक्यो ल दिस सम्स अप हाम्रो 1.1 त्यहाँ सकिन्छ अब 1.2 मा चाहिँ सेट अपरेसन्स जुन अघि हामीले डिस्कस गर्यो युनियन इन्टरसेक्सन कम्प्लिमेन्ट र सेट डिफरेन्स सकियो भयो ल कम्प्लिमेन्टमा चाहिँ ए ड्यास भन्ने चाहिँ नोटेसन युज गरेर छ कन्फ्युज हुनु पर्दैन है ए ड्यास पनि युज गर्न सकिन्छ ए बार पनि युज गर्न सकिन्छ
भएन नि। भयो ल सो यो चाहिँ सेट अपरेसन्स भयो अब जुन हामीले सेट अपरेसन्समा भर्खरै युनियन इन्टरसेक्सन र कम्प्लिमेन्ट सरी डिफरेन्स पढ्यो त्यसका चाहिँ फ्यु प्रपर्टिजहरू छन् जुन हामीलाई पछाडि चाहिँ काम पनि लाग्छ होइन जस्तै फर्स्ट प्रपर्टिज भनेको चाहिँ आइडेम्पोटेन्सी भन्छ यसले चाहिँ के भन्छ त भन्दाखेरि यदि मैले सेम सेटको चाहिँ युनियन लिएँ अथवा इन्टरसेक्सन लिएँ भने चाहिँ त्यसले मलाई रिजल्टिङ सेट पनि त्यही दिन्छ जस्तै A इक्वल्स टु 1 2 3 भनेर सेट छ भने त्यसको मैले युनियन लिँदा पनि के हुने भयो 1 2 3 नै आउने भयो इन्टरसेक्सन लिँदा पनि के आउँछ त 1 2 3 नै आउँछ नि A को युनियन A नै हुन्छ A युनियन A गर्दा पनि A नै आउने भयो A इन्टरसेक्सन A गर्दा पनि A नै आउने भयो है अर्को चाहिँ हामीसँग हुन्छ प्रपर्टी कम्युटेटिभिटी भन्छ है कम्युटेटिभिटी भने चाहिँ जस्तै मसँग A र B भन्ने सेट छ दुईटा भनेदेखि त्यसको युनियन लिँदा चाहे म A युनियन B लिउँ अथवा B युनियन A लिउँ बोथले के दिन्छ सेम भ्यालु नै दिन्छ नि होइन सेम कुरा इन्टरसेक्सनमा पनि लागु हुन्छ A इन्टरसेक्सन B गर्नु अर B इन्टरसेक्सन A गर्नुले बोथले हामीलाई के दिन्छ त सेम रिजल्ट दिन्छ सो हामीले चाहिँ अपरेटर अब यहाँनिर जुन A B भन्छौँ हामीले जुन नोटेसन युज गर्छ तिनीहरूलाई चाहिँ हामीले अपेरेन्ट भन्छौँ है यो तिमीहरूलाई पछि पनि काम लाग्छ र जुन सिम्बल्सहरू त्यहाँ छ नि युनियन अथवा इन्टरसेक्सन अर त्यहाँ माइनस भन्ने जुन नोटेसन देख्छौँ त्यसलाई चाहिँ हामीले अपरेटर भन्छौँ है जसले कुनै अपरेसन पर्फर्म गर्छ त्यसलाई अपरेटर भनिन्छ जे माथि अपरेसन पर्फर्म हुन्छ त्यसलाई चाहिँ हामीले अपेरेन्ट्स भनेर भन्छौँ सो त्यहाँ AB भनेको अपेरेन्ट्स भयो अनि युनियन इन्टरसेक्सन एन्ड द्याट माइनस भनेको चाहिँ के भयो त दिज आर अपरेटर्स सो हामीले अपरेटरलाई चाहिँ कन्स्टेन्ट राखेर अपरेन्टलाई चाहिँ को चाहिँ पोजिसन चेन्ज गर्दाखेरि पनि रिजल्ट चाहिँ सेम नै आउँछ भने त्यस्तो खालको प्रपर्टीलाई चाहिँ कम्युटेटिभिटी प्रपर्टी भनेर भनिन्छ है थर्डमा चाहिँ हामीसँग एसोसिएटिभिटी भनेर एसोसिएटिभिटीमा चाहिँ के छ त भन्दाखेरि when you have same operator है अपरेटर सेम हुँदाखेरि चाहिँ हामीले अपरेन्टको चाहिँ पोजिसन चेन्ज गर्न मिल्छ जस्तै त्यहाँ A युनियन B युनियन C गर्दाखेरि पहिला A युनियन B गरेर जे त्यसबाट आउटकम आउँछ त्यसको युनियन चाहिँ C सँग लिँदा र A युनियन B युनियन C गर्दाखेरिको चाहिँ के हुन्छ त बोथको चाहिँ रिजल्ट चाहिँ सेम हुन्छ जस्तै यहाँनिर हामीले हेर्न सक्छौँ एउटा एक्जाम्पल लिएर हेरौँ हैन जस्तै चाहिँ मसँग A भन्ने सेट छ 1 2 र 3 छ B भन्ने सेट छ 3 4 र 5 र C भन्ने सेट छ मानौ 6 र 7 भने अब थर्डको रुलमा हामी हेरौँ त्यसले के भन्छ त सुरुमा चाहिँ A युनियन B लियो भन्छ है सो A युनियन B लियो भने यसको कति के आउने भयो त सेट मेम्बर्सहरू 1 2 3 4 र 5 अब के गर भन्छ A युनियन B को चाहिँ C सँग पनि युनियन लियो भन्छ सो यसले के दिन्छ A युनियन B युनियन C हो यबाट के आउने भयो त अब 1 2 3 4 5 6 7 लेफ्ट ह्यान्ड साइडले यो भन्यो अब राइट ह्यान्ड साइडमा हेर त पहिला के गर भनेको छ B युनियन C को चाहिँ के हुन्छ भ्यालु त्यो पत्ता लगाऊ भनेको छ सो B युनियन C बाट हामीलाई के आउँछ 3 4 5 6 7 आउँछ भने यो B युनियन C को चाहिँ हामीले A सँग युनियन लियौँ भने चाहिँ के आउने भयो त अब फेरि 1 2 3 4 5 6 7 आउने रहेछ सो विच एभर वे यु डु हैन अगाडिको दुईटा अपरेन्टको युनियन लिएर अनि त्यसको युनियनलाई चाहिँ थर्डसँग युनियन लिन्छौँ भने पनि सेम भ्यालु आउने रहेछ र पछाडिको दुईटा सेटको B र C को युनियन लिएर अनि B र C को युनियनबाट जे भ्यालु आउँछ त्यसलाई A सँग युनियन गर्यो भने पनि के हुँदो रहेछ त सेम नै रिजल्ट आउँदो रहेछ सो वेन एभर यु हेभ सेम अपरेटर सेम भएको बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त सेट अपरेसनलाई चाहिँ सेटलाई चाहिँ हामीले यताउता राखेर चाहिँ निकाल्न भ्यालु चाहिँ निकाल्न सक्छौँ बोथ द केसमा चाहिँ के हुँदो रहेछ भ्यालु सेम आउँदो रहेछ सेम चाहिँ हाम्रो के हुन्छ त इन्टरसेक्सनमा पनि अप्लाई हुन्छ है सो यो प्रपर्टीलाई चाहिँ हामीले के भन्छौँ त एसोसिएटिभिटी प्रपर्टी भनेर भन्छौँ अब अर्को चाहिँ छ हामीसँग डिस्ट्रिब्युटिभिटी प्रपर्टी है सो डिस्ट्रिब्युटिभ प्रपर्टीलाई चाहिँ के हुन्छ त भन्दाखेरि अपरेन्ट चाहिँ डिफरेन्ट हुन्छ हेर त त्यहाँ A युनियन B मा B त्यो ब्राकेट भित्रको अपरेटर युनियन छ
ब्राकेट भन्दा बाहिरको अपरेटर चाहिँ इन्टरसेक्सन छ भनेदेखि चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ इन्टरसेक्सनलाई चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ है। त्यो ब्राकेट भन्दा बाहिरको अपरेटरलाई डिस्ट्रिब्युट गर्ने प्रपर्टीलाई चाहिँ हामीले डिस्ट्रिब्युटिभ प्रपर्टी अथवा डिस्ट्रिब्युटिभिटी भनेर पनि भनिन्छ है। त्यहाँ के गराएको छ हेर त, ए युनियन बी इन्टरसेक्सन सी छ भने त्यसलाई के गर्न सकिन्छ, ए इन्टरसेक्सन बी सी युनियन बी इन्टरसेक्सन सी। सो हामीले के गरिदिउँ त, इन्टरसेक्सनलाई चाहिँ भित्र पठाइदिउँ, युनियनलाई चाहिँ बाहिर निकाल्यौँ। दिस वे हामीले के गर्यौँ त, इन्टरसेक्सनलाई चाहिँ डिस्ट्रिब्युट गर्यौँ है। सिमिलर कुरा तलमा पनि ए इन्टरसेक्सन बी युनियन सी छ भने अब हामीले त्यसलाई के लेख्न सक्छौँ त, ए युनियन सी इन्टरसेक्सन बी युनियन सी है। सिमिलरली अर्को हामीसँग छ प्रपर्टी एब्जर्प्सन भनेर। एब्जर्प्सन प्रपर्टीले चाहिँ के भन्छ त भन्दाखेरि ए युनियन बी इन्टरसेक्सन ए गर्यो भनेदेखि चाहिँ त्यस द्याट विल रिजल्ट अस विथ ए, र ए इन्टरसेक्सन बी युनियन ए गर्यो भने चाहिँ ए। तिमीले दुईटा सेटको चाहिँ युनियन लिन्छौ अथवा इन्टरसेक्सन लिन्छौ र त्यो भ्यालुलाई चाहिँ ओरिजिनल सेटसँग इन्टरसेक्सन अथवा युनियन गर्छौ भने चाहिँ ओरिजिनल सेट नै दिन्छ भने है। र लास्टमा चाहिँ छ डी मोर्गन्स ल भनेर छ, यो त तिमीहरूले अरू कोर्समा पनि पढ्नुपर्छ होइन। सो ए माइनस बी युनियन सी भनेको छ भने यसमा चाहिँ के गर्ने हो त, त्यो माइनसलाई डिस्ट्रिब्युट गर्ने। अब तिमी त डिस्ट्रिब्युटिभ प्रपर्टीमा माथि हेऱ्यौ भने ए युनियन बी इन्टरसेक्सन सीमा चाहिँ इन्टरसेक्सनलाई के गरेछ त, डिस्ट्रिब्युट गरेर युनियन बाहिर राखेको छ। अब यसमा पनि ए माइनस बी युनियन सीमा के गर्ने हो त, माइनसलाई डिस्ट्रिब्युट गर्ने, र युनियन भन्ने सिम्बल चाहिँ इन्टरचेन्ज भएर के हुन जान्छ त, इन्टरसेक्सन चाहिँ हुन जान्छ। सो ए माइनस बी युनियन सी विल गिभ अस ए माइनस बी इन्टरसेक्सन ए माइनस सी, र ए माइनस बी इन्टरसेक्सन सीले हामीलाई के दिन्छ त, ए माइनस बी युनियन ए माइनस सी चाहिँ हामीलाई दिन्छ है। सो दिज आर द प्रपर्टिज जुन अहिले हामीलाई यो कोर्समा त्यति धेरै इम्पोर्टेन्ट नभए पनि पछाडिको कोर्सेसहरूमा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो त्यही भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ मेन्सन चाहिँ गरे हो है। सो यो चाहिँ टिपिराख न सबैजनाले। सक्यो म्याम। भयो ल।
अब हामीले अघि फ्यु कुराहरू यसमै सेटमै फ्यु अरू एडिसनल टर्म्सहरू पनि हामीले अलिकति हेरौँ हैन। जस्तै डिस्जोइन्ट सेट भनेको कस्तो सेट होला? टाइप्स अफ सेटमा डिस्जोइन्ट सेट पनि सुने होला नि हैन? दुईटा सेटमा इन्टरसेक्सन चाहिँ नल सेट छ भने So when we have two set that has no common element हो भने त्यस्तो सेटलाई चाहिँ हामीले के भन्छौँ त? डिस्जोइन्ट सेट भन्छौँ। दिएका सेटहरूमा चाहिँ कुनै पनि कमन इलिमेन्टै भएन भनेको दुईटाको इन्टरसेक्सन गर्दा चाहिँ इम्टी आयो भने त्यो चाहिँ डिस्जोइन्ट सेट भयो। ठीक छ। अर्को भनेको कार्डिनालिटी भनेको के होला त? नम्बर अफ इलिमेन्ट हो है। सो गिभन सेटमा चाहिँ कतिवटा इलिमेन्ट छ त्यसलाई चाहिँ हामीले त्यसको काउन्टलाई चाहिँ हामीले के भन्छौँ त? कार्डिनालिटी भन्छौँ। सो इफ वी हेभ सेट ए इक्वल्स टु 2 3 4 5 भनेर दियो भने त्यसको कार्डिनालिटी कति हुने भयो त? 2 3 4 5 भनेको त्यसको कार्डिनालिटी 4 हुने भयो है। सो द टोटल नम्बर अफ इलिमेन्ट अथवा द काउन्ट अफ नम्बर अफ इलिमेन्ट इन द गिभन सेटलाई चाहिँ हामीले के भन्छौँ? कार्डिनालिटी भन्छौँ। पावर सेट भनेको चाहिँ के होला त? सबसेट त तिमीहरूले भन्यो अघि है। पावर सेट भन्ने चाहिँ के होला? थाहा छ कसैलाई? पावर सेट भनेको चाहिँ द सेट अफ अल द सबसेट अफ ए लाई चाहिँ हामीले पावर सेट भन्छौँ। जस्तै मसँग चाहिँ एन वटा इलिमेन्ट भएको कुनै सेट छ भनेदेखि जस्तै मसँग चाहिँ कुनै पनि सेट ए छ र यसको इलिमेन्ट चाहिँ एन छ भनेको एन नम्बर अफ सेट चाहिँ छ भनेदेखि चाहिँ पावर सेटलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त? 2 टु द पावर एन है। एउटा सेटबाट हामीले 2 टु द पावर एन वटा सेट चाहिँ जेनेरेट सबसेट्सहरू चाहिँ जेनेरेट गर्न सक्छौँ अरे कि द्याट इन्क्लुड्स इम्टी मात्रै पनि हुनसक्छ भनेको। जस्तै ए चाहिँ हामीसँग एमा चाहिँ 2 3 र 4 भनेर तीनटा इलिमेन्ट छ भने यसको कार्डिनालिटी कति भयो त? कार्डिनालिटीलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ है, बारभित्र राखेर। यसको कार्डिनालिटी कति हुन्छ मलाई भन त? सेट ए को कार्डिनालिटी कति हो? 3 चाहिँ यसको कार्डिनालिटी हुन्छ भने पावर सेट चाहिँ के हुन्छ त? यसको पावर सेट चाहिँ हामीले कतिवटा फर्म गर्न सक्छौँ त? अब 2 को पावर 3 8वटा सबसेट्सहरू चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। द कलेक्सन अफ अल दिज 8 सबसेटलाई चाहिँ हामीले पावर सेट भन्छौँ है त। अब यो सबसेट भनेको सिम्पली हामीले के गर्न सक्छौँ त? बी इज इक्वल्स टु इम्टी पनि निकाल्न सक्छौँ। यो पनि एउटा सबसेट हो। सिमिलरली सी भन्ने सेट बनाउन सक्छौँ एउटा मात्रै इलिमेन्ट 2 राखेर, अथवा डी भन्ने सबसेट बनाउन सक्छौँ तीनटै इलिमेन्ट राखेर हैन, अथवा ई भन्ने सबसेट बनाउन सक्छौँ दुईटा मात्रै इलिमेन्ट राखेर एन्ड सो अन। अ टोटल अफ 8वटा चाहिँ हामीले सबसेट बनाउन सक्दो रहेछ। अनि यसकै कलेक्सनलाई चाहिँ हामीले के भन्दो रहेछ त? पावर सेट भनेर भन्छौँ है। ठीक छ। र अर्को चाहिँ एउटा छ कार्टेसियन प्रोडक्ट भनेर। कार्टेसियन प्रोडक्ट भने चाहिँ के होला त? ए क्रस बी ए क्रस बी। सो ए क्रस बीले चाहिँ के फर्म भन्छ त? जेनरली कार्टेसियन प्रोडक्ट भनेको चाहिँ तिमीलाई दुईटा सेट दिएको छ भने त्यो सेटबाट चाहिँ मैले एउटा अर्डर पेयर चाहिँ फर्म गर्न सकेँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? कार्टेसियन प्रोडक्ट भनेर भन्छौँ है। त्यो भनेको कस्तो त भन्दाखेरि चाहिँ जस्तै मसँग ए र बी भन्ने दुईटा सेट छ र त्यहाँबाट मैले एउटा अर्डर पेयर बनाएँ एक्स कमा वाइ, वेयर एक्स इज द मेम्बर अफ ए, एक्स बिलोङ्स टु ए एन्ड वाइ बिलोङ्स टु बी हो भने यसलाई चाहिँ हामीले के भन्छौँ त? कार्टेसियन प्रोडक्ट भनेर चाहिँ भन्छौँ है। जस्तै ए इक्वल्स टु मसँग 2 3 4 भन्ने एउटा सेट छ र बी इज इक्वल्स टु 5 6 एन्ड 7 भन्ने सेट छ भने यसबाट मैले ए क्रस बी निकाल्नु भने के हो त? आई फर्म अ सेट अफ अर्डर पेयर। अर्डर पेयर भनेको
जसमा चाहिँ दुईटा इलिमेन्टहरु हुन्छ हो सो 2, 5 एउटा निकाले अर्डर पेयर अर्डर भनेको चाहिँ जुन अर्डरमा इलिमेन्ट छ सेटहरुमा त्यही अर्डरमा निकालेको भएर चाहिँ पेयर बनाएको भएर चाहिँ त्यसलाई अर्डर पेयर भनेको है सो 2, 5 भन्ने एउटा पेयर भयो 3, 6 भन्ने अर्को पेयर र 4, 7 वेयर 2 बिलोङ्स टु ए एन्ड 5 बिलोङ्स टु बी हो 3 बिलोङ्स टु ए एन्ड 6 बिलोङ्स टु बी यसरी चाहिँ हामीले चाहिँ अर्डर पेयर क्रिएट गर्यौं भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौं त कार्टेशियन प्रोडक्ट भन्छ ठीक छ ल यति कुरा नोट आउट गरौँ एन्ड देन विल मुभ अहेड भयो छैन म्याम एकैछिन ल ल ठिकै छ
भयो? Yes, ma'am. ल अब चाहिँ हामी अगाडि बढौँ है। नेक्स्ट टपिक भनेको चाहिँ रिलेसन एन्ड फङ्सन भनेर छ। अब यो पनि तिमीहरूले पढिसक्यो है, कति कुराहरू याद छ त्यही अनुसार हामी टाइममा गरौँला। रिलेसन भनेको के होला त तिमीहरूले भन त मलाई। याद छ? पहिला पढेकै कुरा हो हुन त। कसैलाई याद छ? छैन? कसैलाई याद छैन? पढ्नु त पढ्यो पहिला है। ल ठिकै छ, याद छैन भनेदेखि चाहिँ रिलेसन भनेको केही पनि होइन, जस्ट एन अर्डर पेयर। जुन अघि हामीले सेट ए र बी भन्नेबाट एउटा अर्डर पेयर निकालेको थियो नि, रिलेसन भनेको चाहिँ त्यही नै हो। यसको कर्सर कता छ त? ल जस्तै मसँग चाहिँ एउटा एस भन्ने सेट छ अरे होइन, र अर्को चाहिँ टी भन्ने सेट छ अरे। एस भन्ने सेटमा चाहिँ एबिसिडी भन्ने मेम्बर छ र टी भन्ने सेटमा चाहिँ इएफजी र एच भन्ने मेम्बर छ भने मैले यसबाट चाहिँ एउटा अर्डर पेयर चाहिँ जेनेरेट गरेँ है। यो दुईटा सेटबाट चाहिँ मैले एउटा चाहिँ अर्डर पेयर चाहिँ बनाएँ सच द्याट रिलेसन चाहिँ मैले के गरेँ त एस टु टी फर्म गरेँ भनेदेखि है, एउटा रिलेसन आर सच द्याट म्याम एस टु टी। हजुर लेखिरहनु भएको छ हो हजुरले? लेखिरहेको छु, देखेको छैन हो? छैन मेरोमा चाहिँ। मेरोमा नि छैन। अरूहरूकोमा हो? मेरोमा ल नि छैन। एकैछिन ल स्टप गरेर फेरि गर्छु। सुरुबाटै गरौँ होला। अहिले देखियो हेर त। ठिकै छ अहिले चाहिँ। ल र जस मानौ मसँग एस भन्ने सेट छ एउटा र एउटा टी भन्ने सेट छ, इएफजी र एच छ भने रिलेसन आर भनेको चाहिँ केही होइन है। इट इज अ म्यापिङ फ्रम एस टु टी सच द्याट इट विल फर्म एन अर्डर पेयर। अब एस टु टी छ भने पहिला के हुनु पर्यो? एसको इलिमेन्ट पहिला आउनु पर्यो र टीको इलिमेन्ट पछि आउनु पर्यो। यसरी हामीले कुनै दुईटा सेटको बिचमा चाहिँ अर्डर पेयर जेनेरेट गर्छौँ भने यसैलाई हामीले के भन्ने हो त? रिलेसन भनेर भन्ने हो। सच द्याट के हुने भयो त? हाम्रो रिलेसन चाहिँ कस्तो फर्म भएको हो त? कस्तो खालको अर्डर पेयर फर्म भएको? एस कमा टी भन्ने अर्डर पेयर फर्म भएको वेयर के छ त? एस चाहिँ सानो एस चाहिँ इज अ मेम्बर अफ सेट एस र टी चाहिँ इज अ मेम्बर अफ सेट टी हो भने यसलाई चाहिँ हामीले के भन्छौँ त? रिलेसन भनेर भन्छौँ। ठिक छ? अब यो एस र टीको इलिमेन्ट चाहिँ जहिले पनि फरक नै पर्नुपर्छ भन्ने इज नट नेसेसरी। एउटै सेटबाट पनि हामी के गर्न सक्छौँ त? रिलेसन चाहिँ फर्म गर्न सक्छौँ। जस्तै मैले एउटा रिलेसन फर्म गरेँ एस भन्ने सेटबाट मात्रै, ए कमा ए, बी कमा बी, सी कमा सी र डी कमा डी भनेर यस्तो खालको रिलेसन जेनेरेट गरेँ भने यसलाई चाहिँ मैले रिफ्लेक्सिभ रिलेसन भन्छु। एउटा सेटमा भएको मेम्बरहरूको आफूबाट आफैसँग रिलेसन फर्म हुन्छ भनेदेखि यस्तो खालको रिलेसनलाई चाहिँ मैले के भन्छु त? रिफ्लेक्सिभ रिलेसन भन्छु। सो रिलेसन फर्म हुनको लागि जहिले पनि दुईटा सेट हुनुपर्छ भन्ने इज नट नेसेसरी। दुईटा सेट छ भने एउटा सेटदेखि अर्को सेटसम्मको जुन अर्डर पेयर फर्म हुन्छ त्यसलाई हामीले रिलेसन भन्छौँ र एउटै सेटबाट आफ्नै इलिमेन्टसँग पनि हामीले के गराउन सक्छौँ त? रिलेसन चाहिँ फर्म गराउन सक्छौँ। अब यो सेटमा अथवा भनौँ यो रिलेसनमा चाहिँ के छ त? एसको मेम्बरलाई चाहिँ हामीले डोमेन भन्छौँ र टीको मेम्बरलाई चाहिँ हामीले के भन्छौँ त? रेन्ज भनेर भन्छौँ है। सो तिमीहरूले
यस्तो खालको केही डायग्राम त बनाएको थियो होला है पहिला पहिला ए बी सी र डी र ई एफ जी र एच छ भनेदेखि यो सेट अफ अल द इलिमेन्ट अफ एसलाई चाहिँ हामीले के भनौँ त रिलेसनको डोमेन भन्छौँ र सेट अफ अल द इलिमेन्ट अफ टीलाई चाहिँ हामीले के भन्छौँ त रेन्ज भनेर भन्छौँ सो अब रिलेसन भनेको के त थाहा भयो है अब टाइप्स अफ रिलेसनमा एउटा त मैले अघि नै भनिदिइसकेँ त्यहाँ रिफ्लेक्सिभ रिलेसन हुँदो रहेछ एउटा सेटको इलिमेन्टको आफ्नै एउटा सेटको चाहिँ आफ्नै इलिमेन्टहरूसँगमा चाहिँ रिलेसनसिप फर्म हुन्छ भनेदेखि चाहिँ हामीले त्यसलाई के भन्छौँ त रिफ्लेक्सिभ रिलेसन भनेर भन्दो रहेछौँ है ठिक छ अर्को रिलेसन चाहिँ के हुन्छ त भन्दाखेरि सो हाम्रो टाइप्स रिलेसन भनेको के त बुझ्यो है सो टाइप्स अफ रिलेसनमा फर्स्टमा एउटा हुन्छ रिफ्लेक्सिभ रिलेसन सो whenever a relation is formed between the element of a same set so set A बाट चाहिँ A B र C भन्ने इलिमेन्टहरू छ भने a relation such that of a form where the element of the same set has relation with itself हो भने यस्तो खालको रिलेसनलाई चाहिँ हामीले के भन्यौँ त रिफ्लेक्सिभ रिलेसन भनेर भन्यौँ है ठिक छ अर्को खालको रिलेसन हुन्छ हामीसँग सिमेट्रिक रिलेसन भनेर अब सिमेट्रिक रिलेसन फर्म गर्नको लागि चाहिँ हामीलाई मिनिमम पनि दुईटा सेट चाहिन्छ है जस्तै मसँग ए बी र सी भन्ने सेट छ र बी इज इक्वल्स टु डी ई र एफ भन्ने सेट छ भने हाम्रो सिमेट्रिक रिलेसनसिप भने चाहिँ कस्तो त भन्दाखेरि इफ वी क्यान क्रिएट अ order pair of b comma a belongs to R such that a comma b also belongs to R हो भने यस्तो खालको रिलेसनलाई चाहिँ सिमेट्रिक रिलेसन भनिन्छ भनेको तिम्रो चाहिँ सेटको अर्डर पेयरमा चाहिँ सेटको इलिमेन्टलाई मात्रै फ्लिप गर्न सक्छौ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त सिमेट्रिक रिलेसन भन्छौँ भन्नुको अर्थ मैले चाहिँ अब एउटा रिलेसन यस्तो क्रिएट गरेँ R इज इक्वल्स टु A कमा B पनि क्रिएट गर्न सके र B कमा A पनि क्रिएट गर्न सके सिमिलरली B कमा C पनि क्रिएट गर्न सके सरी मैले एउटैसँग बनाइरहेको रहेछु सरी है A कमा D पनि बनाउन सके र D कमा A नि बनाउन सके हैन B कमा E पनि बनाउन सके र E कमा B पनि बनाउन सके र C कमा F र F कमा C पनि बनाउन सक्यो भने दुईटा सेटको इलिमेन्टहरूको पोजिसनलाई हामीले फ्लिप गर्न सक्यौँ भनेदेखि यस्तो खालको रिलेसनलाई चाहिँ हामीले के भन्छौँ त सिमेट्रिक भन्छौँ ठिक छ यहाँ के गरे हो त पोजिसन मात्रै चेन्ज गरिएको हो भ्यालु चाहिँ चेन्ज गरिएको होइन है हो भनेदेखि यस्तो खालको रिलेसनलाई चाहिँ वी कल एज सिमेट्रिक रिलेसनसिप भने थर्ड खालको रिलेसनसिप भन्नलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ट्रान्जिटिभ रिलेसनसिप भनेर भन्छौँ है अब जसरी सिमेट्रिक रिलेसनसिपको लागि हामीलाई मिनिमम पनि दुईटा सेट चाहिन्थ्यो ट्रान्जिटिभको लागि चाहिँ हामीलाई कस्तो चाहिन्छ त कस्तो खालको रिलेसनसिप हुनुपर्छ त भन्दाखेरि जस्तै A कमा B बिलोङ्स टु R छ र B कमा C बिलोङ्स टु R छ भने यहाँबाट मैले A कमा C बिलोङ्स टु R भन्ने खालको रिलेसन निकाल्न सके भनेदेखि यस्तो खालको रिलेसनलाई चाहिँ आई कल एज ट्रान्जिटिभ रिलेसनसिप जस्तै एक्जाम्पल मैले लिएँ भने जस्तै मसँग सेट छ A इक्वल्स टु 1 2 3 छ भने मैले यहाँबाट अर्डर पेयर कस्तो कस्तो फर्म गर्न सकेँ त 1 कमा 2 2 कमा 3 र 3 कमा 1 निकाल्न सके भने चाहिँ यस्तो खालको रिलेसनलाई चाहिँ मैले के भन्छु त ट्रान्जिटिभ रिलेसन भनेर भन्न सक्छु ठीक छ बुझिरहेछ बुझिरहेछ यहाँसम्म Yes, ma'am. ल अब यो भयो तीनटा टाइप्स अफ रिलेसनसिप अझै हामीसँग यो बाहेक अरु दुईटा रिलेसनसिपहरु पनि छन् रिलेसन्समा ल यो दुईटा डिस्कस गरौँ अनि लेख्न चाहिँ नेक्स्ट डे लेखौँला है सो 4 नम्बरमा चाहिँ हामीसँग मैले छोड्न किन नचाहेको भने यसकै थोरै मात्रै छ त्यही भएर सो नेक्स्ट भनेको चाहिँ मसँग इक्विभ्यालेन्स रिलेसन भनेर छ है इक्विभ्यालेन्स रिलेसन भने चाहिँ कस्तो भन्दाखेरि अ रिलेसन दैट हैज प्रपर्टीज
of all the remaining relation. If a relation is all reflexive, transitive र सिमेट्रिक, तीनटै रिलेसनशिप चाहिँ कुनै एउटा सेटले सेटिस्फाई गर्छ भनेदेखि चाहिँ यस्तो खालको रिलेसनलाई चाहिँ हामीले के भन्छ त इक्विभ्यालेन्स रिलेसन भन्छ। जस्तै मसँग एउटा सेट छ 1 2 र 3 भन्ने सेट छ, एलिमेन्ट भएको सेट छ। यहाँबाट मैले एउटा रिलेसन निकाले, जस्तै 1,1 2,2 3,3 यसको मेम्बर्सहरुमा है अर्डर पेयरहरुमा 3,3 त्यसपछि 1,2 अनि त्यसपछि आएर 2,1 हैन। सिमिलरली 1,3 र 3,1 गरे। सिमिलरली मसँग 2,3 भन्ने भयो र 1,3 अलरेडी भइसकेको रहेछ। ल भयो भने यो रिलेसन चाहिँ के भयो त इक्विभ्यालेन्स भयो। किन त अगाडिको तीनटा अर्डर पेयर 1,1 2,2 र 3,3 ले के सेटिस्फाई गर्यो त रिफ्लेक्सिभ रिलेसन सेटिस्फाई गर्यो है। त्यसपछिको 1,2 2,1 र 1,3 3,1 ले के सेटिस्फाई गर्यो त सिमेट्रिक रिलेसन सेटिस्फाई गर्यो। सिमिलरली 1,2 अनि त्यसपछि आएर 2,3 र 1,3 भन्ने तीनटा चाहिँ अर्डर पेयरले है 1,2 2,3 र यहाँनिर आएर 1,3 यो तीनटा अर्डर पेयरले चाहिँ कुन रिलेसन सेटिस्फाई गर्यो त ट्रान्जिटिभ रिलेसन सेटिस्फाई गर्यो हो। A, B, B, C that gives us A, C हो भने त्यो ट्रान्जिटिभ हुन्छ भनेको थिए। सो एउटा कुनै रिलेसन छ जसमा भएको अर्डर पेयरहरूले चाहिँ तीनटै रिलेसनलाई सेटिस्फाई गर्छ, रिफ्लेक्सिभ ट्रान्जिटिभ र सिमेट्रिक हो भने यस्तो खालको रिलेसनलाई चाहिँ हामीले के भन्छौँ त इक्विभ्यालेन्स रिलेसन भनेर भन्छौँ है। ठीक छ। अब एउटा लास्ट छ हामीसँग पार्शियल अर्डर रिलेसनशिप भनेर। पार्शियल अर्डर रिलेसनशिप भनेर चाहिँ कस्तो रिलेसनशिप त भन्दा त्यस्तो खालको रिलेसनशिप जसले कुन कुन प्रपर्टी सेटिस्फाई गर्छ त रिफ्लेक्सिभ र ट्रान्जिटिभ तर सिमेट्रिक प्रपर्टी चाहिँ सेटिस्फाई गर्दैन भनेको। यदि त हामीले अल दोज रिलेसनशिप विच आर नट सिमेट्रिक हो भने त्यसलाई चाहिँ हामीले एन्टी सिमेट्रिक भन्छौँ है। सिमेट्रिक छैन भने त्यो के भयो एन्टी सिमेट्रिक भयो। सो पार्शियल अर्डर भने चाहिँ कस्तो भयो, पार्शियल अर्डरिङ रिलेसन भने चाहिँ कस्तो भयो त भन्दाखेरि इफ अ रिलेसनशिप इज रिफ्लेक्सिभ ट्रान्जिटिभ एन्ड एन्टी सिमेट्रिक हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त पार्शियल अर्डर रिलेसनशिप भन्छौँ। जस्तै एक्जाम्पलमा R इक्वल्स टु 1,1 अघिकै सेटको लागि है 1,1 2,1 3,3 र त्यसपछि आएर 1,2 2,3 र 1,3 यस्तो खालको के छ भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त हामीले पार्शियल अर्डरिङ रिलेसन भन्छ। यसमा के छ त रिफ्लेक्सिभ प्रपर्टी सेटिस्फाई भएको छ हो। यो अगाडिको तीनटाले रिफ्लेक्सिभ प्रपर्टीलाई सेटिस्फाई गरिरहेछ, पछाडिको तीनटाले के गरिरहेछ त ट्रान्जिटिभ रिलेसन सेटिस्फाई गरेको छ। तर सिमेट्रिक रिलेसन सेटिस्फाई गर्ने चाहिँ के छैन त हामीसँग कुनै पनि अर्डर पेयर छैन भने यस्तो खालको रिलेसनलाई चाहिँ हामीले के भन्छौँ त पार्शियल अर्डरिङ रिलेसनशिप भनेर भन्छौँ है। सो दिज आर द टाइप अफ रिलेसन्स पार्शियल अर्डरिङ रिलेसन्स। ल नेक्स्ट क्लासमा हामी यसलाई पहिला सुरु नोट डाउन गरौँ ल, अनि त्यसपछि विल मुभ अहेड। ठिक छ, यहाँसम्म बुझिरहेछ? म्याम हजुर हजुरले अघि सिमेट्रिकल रिलेसनको बेलामा हामीलाई दुईटा सेट चाहिन्छ भन्नुभएको थियो होइन? सिमेट्रिक रिलेसन्स को लागि चाहिँ कस्तो भयो भने एउटै सेटबाट पनि बनाउन सकिन्छ, तर के गर्नु पर्यो त इलिमेन्टहरूलाई चाहिँ फ्लिप गर्न चाहिँ मिल्नु दुईटा कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो है। दुईटा सेट भन्दा पनि दुईटा कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कहाँ छ त कर्सर खै। रिलेसन चाहिँ के हुनु पर्यो त भन्दाखेरि A, B should also belongs to R and B, A should also belongs to R। यो दुईटा कन्डिसन सेटिस्फाई भयो भने चाहिँ द्याट रिलेसन विल बिकम के हो त तिम्रो चाहिँ सिमेट्रिक रिलेसनशिप चाहिँ इस्टाब्लिस चाहिँ गर्न सकिन्छ है। अरू केही छ कन्फ्युजन? सबैजना बुझ्या हो यहाँसम्म? बुझेको हो भनेदेखि चाहिँ
अब नेक्स्ट क्लासमा चाहिँ यहीँबाट सुरु गरौँला है आजलाई यति नै गर्नुपर्छ होला ल जाँदा हुन्छ है तिमीहरूको